हेलो साथीहरू, काठमाडौँ आएको 1 विक भयो। 1 विकमा के कुरामा मेरो प्रोग्रेस भयो त ल आज म हजुरहरूलाई सुनाउनेवाला छु है त। सो साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजभोलि काठमाडौँ आएदेखि म बिहान 5 बजे उठ्छु साथीहरू। यो त एकदमै धेरै राम्रो प्रोग्रेस हो। अनि म एकदमै धेरै बिरामी पनि भइरहेको छु। यो पनि प्रोग्रेस नै भन्नुपर्छ साथीहरू, किनभने चाहिँ म मेरो घरमा एकदमै फिट एन्ड फाइन थियो। मलाई बिरामी भन्ने कुराले छोएको थिएन क्या साथीहरू। अनि बिरामी भएछ पश्चाताप मलाई एकदमै धेरै जङ्क फुडहरूको क्रेभिङ्स हुन्छ। आई डोन्ट नो वाइ। अनि मैले बिहान 5 बजे उठेर यति धेरै काम गर्नुपर्छ साथीहरू, टु बी अनेस्ट म एक्सप्लेन गर्न सक्दिनँ। अनि हामी चाहिँ 4जना बस्छौँ, तर 4जनाको सबै काम मैले आफै गर्नुपर्छ। खाना पकाउने, भाँडा माझ्ने, तरकारी किन्न जानेदेखि एभ्री काम मैले गर्छु साथीहरू। अब के भन्नु, यो प्रोग्रेस नै भन्नुपर्छ। सो साथीहरू, आज एकदमै धेरै काम गर्दा थाक्यो क्या। अनि कसैले पनि नकुरेर मैले चाँडै खाना खाएँ। खाना खाँदा एकछिन सुतेर उठ्दा चाहिँ पानी पर्न आँटिसकेको रहेछ। अनि मैले चाहिँ कपडा झिक्न गयो साथीहरू छतमा। अनि काठमाडौँ एकदमै धेरै नराम्रो कुरा भनेको यहाँको धारामा पानी आउँदैन क्या साथीहरू, टु बी अनेस्ट। अब म के गर्नु। सो मलाई चाहिँ मेरो घरको एकदमै धेरै याद आइरहेको छ। थ्याङ्क यू सो मच वाचिङ दिस भिडियो। बाइ।